नमस्कार। कार्यक्रम वातावरण चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरण, मानव जीवन र वातावरण संरक्षण, सम्वर्धन सँगसँगै वातावरणीय चुनौतीहरू के हुन् र जलवायु परिवर्तन र यसले पारेको प्रभाव के हो र नेपाल सरकारले वातावरणको क्षेत्रमा के कस्ता नीतिहरू अवलम्बन गरेको छ, के कस्ता कार्यक्रम र कामहरू अगाडि बढाइरहेको छ, तिनको कार्यान्वयनको अवस्था के छ, त्यति मात्रै होइन त्यसको सकारात्मक प्रभाव कस्तो परिरहेको छ अथवा उपलब्धि के हो त हामीले नेपाल सरकारले वातावरणको क्षेत्रमा सञ्चालन गरेका कार्यक्रमहरूको भन्ने बारेमा पनि हामी समीक्षा गर्छौँ। यति मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायसम्म नेपालको तर्फबाट हाम्रो अप्रोच अथवा हाम्रो त्यहाँ चाहिँ उपस्थिति कस्तो रहन्छ र हाम्रो आवाजहरू अन्तर्राष्ट्रिय समुदायले कसरी सुनिरहेका छन्, जलवायु परिवर्तन विशेष गरी पछिल्लो समय मुख्य विषयवस्तुका रूपमा केन्द्रित रहेर अन्तर्राष्ट्रिय फोरमहरूमा छलफलको विषय बनिरहेको छ। नेपाल यसबाट लाभान्वित देशका रूपमा रहँदै पनि यसका केही समस्याहरू छन् अथवा हामीले सहज रूपमा यो जलवायु परिवर्तनबाट परेको प्रभावको चाहिँ नि हामीले लाभ लिन सकेका छौँ कि छैनौँ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो जलवायु परिवर्तन र योसँग सम्बन्धित राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय फोरममा पनि आफूलाई अत्यन्तै विज्ञताका साथ प्रस्तुत गरिरहनु हुने व्यक्तित्व, वन तथा वातावरण मन्त्रालयका सहसचिव। त्यति मात्रै होइन, जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर बुद्धिसागर पौडेल। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अब आजको दिनमा कुरा गर्दा नि नेपालमा जलवायु परिवर्तनका असरहरू कस्ता देखिएका छन्, अरू कुरा अहिले पछि गरौँला। तपाईँ अन्तर्राष्ट्रिय विभिन्न चाहिँ अहिले COP28 भर्खर मात्रै सकिएको छ, त्यसको बारेमा नि कुरा गरौँला। तर हामीले चाहिँ नि अहिले फेस गरिरहेको, नेपालले फेस गरिरहेको असरहरू के हो, यसको प्रभावहरू के कस्ता देखिरहेका छन् नेपालमा र कुन क्षेत्र चाहिँ यसबाट बढी प्रभावित भएको देखिन्छ, यहाँले के बताउनुहुन्छ यसमा? एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। अब यो जलवायु परिवर्तन अहिले यो एउटा विश्वव्यापी वातावरणीय समस्याको रूपमा देखिएको छ। यसको असर र प्रभावहरू हरेक क्षेत्रमा चाहिँ परेको छ खासमा, होइन। र नेपालको सन्दर्भमा भन्दाखेरि यसको बढी प्रभाव चाहिँ खास गरी हाम्रो चाहिँ हिमाली क्षेत्रमा चाहिँ हिउँ पग्लिने, हिम नदीहरू फुट्ने सम्भावनाहरू बढी छ। त्यसले गर्दाखेरि हाम्रो हिमाली क्षेत्रमा बढी परेको छ। र यसको असर र प्रभावको कुरा गर्दाखेरि हामीले चाहिँ अब यो यसको असर नपरेको त कुनै क्षेत्र नै छैन, कुनै ठाउँ नै छैन। हामी जहाँ गए पनि यसको केही न केही असरहरू सामना गरिराखेकै हुन्छौँ, प्रभावहरू रहेकै हुन्छ। तर खास गरी नेपालको कन्टेक्स्टमा भन्ने हो भनेदेखि यो चाहिँ खास गरी चाहिँ अब यो कृषि तथा खाद्यको क्षेत्र भयो, होइन, वन वातावरणको क्षेत्र भयो, यो एनर्जी, यो वाटर र एनर्जीमा पनि चाहिँ यसको धेरै प्रभावहरू अहिले देखिएको छ। र चाहिँ हजुरको चाहिँ अब हाम्रा हिमालहरू, हिउँहरू पग्लिन थालेपछि, सुक्न थालेपछि त्यहाँ चाहिँ हजुरको यो टुरिज्म भनेपछि हाम्रो जुन चाहिँ मेन चाहिँ इकोनोमिक सेक्टर भनेर हामीले टुरिज्म, एनर्जी, होइन, त्यसपछि एग्रिकल्चर भन्छौँ, यो नै बढी प्रभावित भएको चाहिँ अवस्था चाहिँ हो अहिले। र यो बाहेक पनि अरू यसको मल्टिप्लायर इफेक्टहरू छ। खास गरी यसको इफेक्ट हेर्दाखेरि धेरै जसो चाहिँ नेगेटिभ इफेक्टहरू र कुनै सर्ट टर्म, कुनै मिडियम टर्म र कुनै लङ टर्म इफेक्टहरू चाहिँ यसको चाहिँ छ हजुरको। जस्तो अब यसबाट हामी भाग्न त सक्दैनौँ, हजुर। अब यसलाई स्वीकार्दै हामीले त्यस्तो जस्तो यहाँले भन्नुभयो कृषि, वन विज्ञान, अरू विषय रह्यो, होइन, जस्तै हिमालको चाहिँ हिउँ पग्लिने कुरा रह्यो, अरू चाहिँ जस्तै यो हावापानीकै परिवर्तनको कुरा भयो, होइन, यो तापक्रम बढ्ने घट्ने कुराहरू भयो, अतिवृष्टि अनावृष्टि जस्ता कुराहरू भइ नै रहन्छन्। यसबाट हामी चाहिँ सुरक्षित रहनलाई हामीले राज्यले गर्नुपर्ने कामहरू गरिराखेका छौँ कि छैनौँ? यसमा हामीले चाहिँ अब यो जलवायु परिवर्तन त्यसलाई एडाप्टेसन गर्ने भन्छ नि, स्वीकार्दै त्योसँग त्यो अनुकूल तालमेल मिलाउँदै जानु पर्यो नि त। यसमा हामीले काम गर्न थालेको अब यो करिब 3 दशक जति भयो। सुरुमा यो जलवायु परिवर्तनका कामहरू कस्तो थियो भने यो मिटिगेसन साइडमा, होइन, भनेको चाहिँ यो यसको चाहिँ जुन हरितगृह ग्यासहरूको उत्सर्जन बढी भयो त्यो चाहिँ डेभलप कन्ट्रीहरूकोमा चाहिँ औद्योगिकीकरण र अरू कारणहरूले भयो भनेर हामी त्यसमा चाहिँ फोकस थियौँ सुरुका वर्षहरूमा। जब 1992 मा यो चाहिँ जलवायु परिवर्तन सम्बन्धी एउटा संयुक्त राष्ट्रसङ्घीय महासन्धि भयो, हामी त्यसको चाहिँ 94 देखि चाहिँ सदस्य राष्ट्र छौँ।
भनेपछि सुरुमा यसमा मिटिगेसनमा बढी फोकस दिइन्थ्यो र पछिल्लो चरणमा जब चाहिँ अब क्योटो प्रोटोकलमा हामी हस्ताक्षर गरेका छौँ, त्यस्तै यो प्यारिस एग्रिमेन्टको पनि हामी पक्ष राष्ट्र हौँ। यो प्यारिस एग्रिमेन्ट पछि सन् 2015 पछि चाहिँ यो एडाप्टेसनमा अलिकति बढी ध्यान गयो र हामी नेपालको लागि पनि यसको दुईटा स्ट्राटेजी भयो। खासमा भन्ने हो भनेदेखि सजिलोसँग बुझ्दाखेरि एउटा चाहिँ उत्सर्जन कम गर्ने, जसले गर्दा ग्रिन हाउस ग्यास चाहिँ उत्सर्जन कम गर्दाखेरि जलवायु परिवर्तनको असर कम हुन्छ। यो चाहिँ आफै एउटा नेपालभित्रको कुरा हो। हजुर। दोस्रो चाहिँ हजुरको चाहिँ हामी असर परिराखेको छ भने त्योबाट अनुकूलित हुने एडाप्टेसन स्ट्राटेजी भयो। एडाप्टेसन स्ट्राटेजीमा हामीले चाहिँ नेसनल एडाप्टेसन प्लान भनेर चाहिँ नेपाल सरकारले बनाएको छ। त्यस्तै नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेर हामीले चाहिँ कुन कुन क्षेत्रमा उत्सर्जन कम गर्ने र कति उत्सर्जन कम गर्न सकिन्छ भन्ने हाम्रो एउटा राष्ट्रिय योजना छ हजुरको। त्यो अनुसार हामीले काम गरिरहेका छौँ। भनेपछि हामीले दुईटै फ्रन्टमा काम गरेका छौँ। एउटा चाहिँ हाम्रो जति उत्सर्जन छ, हुन त हाम्रो एकदम नगन्य उत्सर्जन छ। प्रति व्यक्ति 6 टन 7 टन जति उत्पादन हुन्छ अहिले ग्लोबली भन्ने हो भने हाम्रो नेपालको चाहिँ 1 टन पनि उत्पादन हुँदैन प्रति व्यक्ति, होइन। त्यसले गर्दा हाम्रो भूमिका असाध्यै न्यून छ। तर पनि हामी चाहिँ त्यही पनि अझ घटाउने गरी एउटा मिटिगेसनका स्ट्राटेजीहरू, जसलाई हामीले एनडिसी भन्छौँ, एनडिसी इम्प्लिमेन्टेसन प्लान पनि नेपाल सरकारले स्वीकृत गरेर हामीले कार्यान्वयन गरिरहेको अवस्था छ भने अर्को चाहिँ एउटा नेसनल एडाप्टेसन प्लान भनेको चाहिँ यो सन् 2050सम्म हामीले चाहिँ लङ टर्ममा के कार्यक्रमहरू गऱ्यो भने हामी अनुकूलित भइन्छ, हाम्रो चाहिँ भल्नरेबिलिटी घट्छ, रिस्क घटाउने स्ट्राटेजी चाहिँ हामीसँग चाहिँ छ हजुरको। त्यो दुईटा इम्प्लिमेन्ट गरिरहेको अवस्था। तपाईँ चाहिँ नि नेपाल सरकारको तर्फबाट हजुर दुईवटा कोपमा अत्यन्तै नेतृत्व ढङ्ग, व्यवस्थापनको ढङ्गले चाहिँ तपाईँ नेतृत्व गरेर जानुभयो। एउटामा अर्को तेस्रो तीनवटामा तपाईँ चाहिँ कुनै न कुनै रूपमा जोडिएर काम गर्नुभयो भनेपछि त्यो अन्तर्राष्ट्रिय फोरमहरूमा, अन्तर्राष्ट्रिय त्यस्ता ठुल्ठुला कार्यक्रमहरूमा, सभा सम्मेलनहरूमा नेपालको उपस्थिति मात्रै हुन्छ कि अर्थपूर्ण उपस्थिति भन्छ नि एउटा शब्द जोडेको, अर्थपूर्ण उपस्थितिको उपस्थिति कस्तो रहन्छ? हामी धेरै यो मल्टिल्याटरल इन्भाइरोमेन्टल एग्रिमेन्टहरू, अरू एग्रिमेन्टहरूको हामी पक्ष राष्ट्र छौँ, होइन। जहाँसम्म यो जलवायु परिवर्तनको विषय छ, यसमा हाम्रो चाहिँ राम्रो र एकदम अर्थपूर्णै सहभागिता मैले देखेको छु। तर यद्यपि के हुन्छ भने यो संयुक्त राष्ट्र सङ्घीय संरचना जुन चाहिँ छ, यसमा चाहिँ यो मल्टिल्याटरलिजममा एउटै देशले भनेर मात्रै चाहिँ निर्णय चाहिँ हुँदैन, असर गर्दैन। कुनै अब कोप सञ्चालन गर्ने देशले पनि आफूले भनेको कुरा सबै चाहिँ त्यहाँ लागू गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि यो मल्टिल्याटरलिजममा सबै कन्सेन्सस बेसिसमा पार्टी ड्रिभन भएको हुनाले चाहिँ हामीले भनेकै मात्रै सबै कुरा चाहिँ हुँदैन, अलिकति स्लो पनि छ यो नेगोसिएसनको प्रोसेसहरू। तर हामीले चाहिँ 26औँ 27औँ 28औँ अहिले लेटेस्ट 3वटा 4वटा कोपहरू हेऱ्यो भने पनि यो कोप सम्मेलनहरूमा हाम्रो चाहिँ पूर्व तयारी गरेर हामीले एउटा नेसनल पोजिसन पेपर बनाएर के एजेन्डाहरू भन्ने, कुन कुन ठाउँमा बोल्ने भनेर हाम्रो चाहिँ राम्रो तयारीका साथ हामी जान्छौँ र एउटा टिम पनि एउटा सशक्त टिम जाने हुनाले हाम्रो चाहिँ उपस्थिति मैले चाहिँ सहभागिता चाहिँ अर्थपूर्ण नै देखेको छु। यस, हामीले चाहिँ यो राम्रो ढङ्गले हाम्रा कुराहरू भन्न त भन्यौँ, त्यस्तो फोरमहरूमा हामीले आवाज पनि उठायौँ। हाम्रो नेतृत्व गर्ने प्रधानमन्त्री अथवा जसले नेतृत्व गरेर देशको नेतृत्व गरेर जानुहुन्छ उहाँहरूले बोल्ने बेलामा पनि त्यो ढङ्गले प्रेजेन्स गर्नुहुन्छ। तर जो चाहिने एउटा चाहिने जलवायु परिवर्तन अथवा यो असर पार्ने देशहरू छन्, उनीहरूले चाहिने खास त्यति धेरै चासो दिइरहेका छैनन्। किनभने उनीहरूकोमा तातो बढोस् भन्ने उनीहरू चाहन्छन्। धेरै जसो देशहरू चिसा छन्, त्यो चिसा देशहरूले तातो बढोस्, त्यो बढ्यो भने आफ्नो देशमा अलिकति अनुकूल हुन्छ र त्यसमा चाहिँ अलिकति बस्न सकिन्छ। अहिले त कतिपय देशहरूमा बस्नै नसक्ने, 6 महिना मात्रै त्यहाँ बस्ने अवस्था पनि छ, -40-50 डिग्रीसम्म पुग्ने। ती देशहरू त यसमा त्यति धेरै चासो दिँदैनन् भन्ने छ। तपाईँले के पाउनु? होइन, यस्तो छ, यसमा यो जलवायुको कुरा गर्ने बित्तिकै जलवायु परिवर्तन सम्बन्धी जति बेला महासन्धि भयो त्यति बेलै यसको एउटा चाहिँ फन्डामेन्टल कुरो के भयो भने यो जलवायु परिवर्तन गराउनेमा चाहिँ तपाईँको चाहिँ विकसित मुलुकहरूको बढी दायित्व छ। उनीहरूले चाहिँ यसको चाहिँ दायित्व वहन गर्नुपर्छ भनेर त्यहाँ नै कमन बट डिफ्रेन्सिएटेड रेस्पोन्सिबिलिटी, ठुला देशको ठुलो र हामी जस्ताको चाहिँ थोरै भूमिका छ भन्ने कुरा त्यहाँ एउटा एग्री भएको थियो हजुरको, एउटा प्रिन्सिपलै छ। त्यसले गर्दाखेरि हामीलाई उहाँहरूले चाहिँ टेक्नोलोजीमा, फाइनान्समा उहाँहरूले हामीलाई सहयोग गर्नुपर्ने हुन्छ हजुरको।
र नेगोसिएसनहरू पनि त्यसरी नै जान्छन्। त्यसले गर्दाखेरि यो चाहिँ फाइनान्स चाहिँ सोचे जति आउन सकेन, उनीहरूले कमिटमेन्ट गरे जति दिइराखेका छैनन्, उनीहरू चाहिँ सकेसम्म ढिला गर्न पाए हुन्थ्यो, दिन नपाए हुन्थ्यो भन्छन् भन्ने छ के यो आम जनता आम नागरिक। यो सही कुरा हो, यो एकदम सही कुरा हो। यसमा चाहिँ के छ भने त्यही भएर नेगोसिएसन प्रोसेसहरू लङ हुने हैन, निर्कुलमा नपुग्ने विषयहरू पनि छन्। डेभलप कन्ट्रीहरूलाई यो एजेन्डालाई त्यति धेरै चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ फरवार्ड चाहिँ गर्न चाहनुहुन्न। उहाँहरूले यसलाई छिटो छिटो निर्णय गर्ने, छिटो छिटो एक्सनमा जाने, छिटो फन्ड फ्लो गर्नेमा उहाँहरू हुनुहुन्न। यसमा त्यही भएरै यो चाहिँ डेभलपिङ कन्ट्री अथवा लिस्ट डेभलप कन्ट्री र डेभलप कन्ट्रीहरूको बिचमा चाहिँ यसमा चाहिँ वार्ताहरू हुन्छ खास गरी। र चाहिँ यो जति फाइनान्स चाहिँ जस्तो अहिले भन्यो भने सन् 2009मा एउटा के सहमति भएको थियो भने डेभलप कन्ट्रीहरूले प्रति वर्ष $100 बिलियन चाहिँ डेभलपिङ कन्ट्रीहरूलाई यो क्लाइमेट एक्सनका लागि चाहिँ फन्ड फ्लो गर्ने भनेको थियो हैन। तर त्यो त अहिले छैन। अहिले एउटा कुनै डाटाले पनि 85-87 बिलियन जति प्रति वर्ष चाहिँ जान्छ भनेको छ। त्यो पनि मिटिगेसनमा बढी जान्छ। मिटिगेसनमा बढी जानु भनेको फेरि डेभलप कन्ट्रीमै काम हुनु हो। त्यसले गर्दाखेरि यो एडाप्टेसनमा बढी पैसा चाहियो हैन, डबलिङ द एडाप्टेसन फाइनान्स भन्छौँ हामीले। यो विभिन्न कुराहरूमा हामीले वार्ता गरिरहेका हुन्छौँ। नेपाल आफैले यसले एलडिसी ग्रुपसँग रहेर G77 यो अरू ग्रुपहरू पनि छन्, नेगोसिएटिङ ब्लकहरू छन्, त्यसमा हामीले वार्ता गर्छौँ। तर ती वार्ताहरू चाहिँ अलिकति स्लो, अलिकति कम चाहिँ हजुरको प्रभावकारी चाहिँ छन्। यो ल्याउन नसक्नुको कारण के हो हाम्रो नेपाल जस्तो देशहरूले नि? कारण एकदम संक्षिप्त। यसको संक्षिप्तमा भन्दाखेरि कस्तो छ भने यो क्लाइमेट फाइनान्सको आर्किटेक्चर असाध्यै गाह्रो छ। यो चाहिँ कम्पिटिटिभ छ। यो एडिसनालिटी हामीले प्रुफ गर्नुपर्छ हैन। त्यसले गर्दाखेरि प्रस्ताव बनाएर त्यहाँ रिगरस चाहिँ रिभ्यू हुन्छ यसको। फेरि सरकार आफैले पनि ल्याउन पाउँदैन, त्यहाँ एक्रिडिटेड संस्थाहरू भनेर हुन्छ, इन्टिटिजहरू छन्, त्यो मार्फत ल्याउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ कस्तो छ भने एक्रिडिटेसनै गर्न टाइम लगाउने हैन, त्यसपछि प्रोजेक्ट एप्रुभलमा पनि टाइम लाग्ने, रिभ्यूमा बढी टाइम लाग्ने। हामी जस्ता देशहरूसँग हामीसँग क्यापासिटी कम भएको, डेटाहरू कम भएको हैन, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ यो फाइनान्स चाहिँ ल्याउनलाई चाहिँ लिस्ट डेभलप कन्ट्रीहरूलाई अलिकति गाह्रो छ। अर्को एउटा प्रश्न छ, जति हामीले अहिले प्राप्त गरिराखेका छौँ, जति लिइराखेका छौँ, त्यो स्रोतको पनि प्रपर चाहिँ नि प्रयोग हुन सकेन, त्यसलाई उपभोग गर्न सकेन भन्ने पनि एक ढङ्गको बहस छ। यो के हो? होइन, यो पनि अर्को दोस्रो समस्या हो। एउटा एक्सेसमा समस्या भयो, त्यो हाम्रो कारणले मात्रै होइन, त्यो इन्टरनेसनल आर्किटेक्चरै त्यस्तै छ क्लाइमेट फाइनान्सको हैन। त्यसमा हामीले प्रयास गरिराखेका छौँ र अहिले इम्प्रुभिङ अवस्थामा छ। दोस्रो कुरा, हामीले ल्याइसकेको स्रोतको चाहिँ अलिकति इम्प्याक्टफुल, अलिकति भिजिबल इम्प्याक्टहरू देखिने गरी काम गर्ने भन्ने विषय छ। यसमा चाहिँ के छ भने यो कार्यान्वयनमा केही समस्याहरू छन्, समन्वयमा केही समस्याहरू छन्, चाहे यो प्रोक्युरमेन्ट रिलेटेड समस्याहरू होस् अथवा चाहिँ कोअर्डिनेसनको समस्या होस्। त्यसले गर्दाखेरि प्रोजेक्टहरू टाइममा नसकिने, यसको म्याप थप्नुपर्ने, त्यसपछि अब इम्प्याक्टहरू पनि अलिकति चाहिँ साना साना प्रोजेक्टहरू धेरै ठाउँमा छरलिएको, अलिकति भिजिबल नभएको भन्ने कुराहरू चाहिँ छन्। यसलाई चाहिँ क्रमशः हामीले सुधारको बाटोमा लगेका छौँ र हाम्रो एब्जर्प्टिभ क्यापासिटी चाहिँ अलिकति बढाएर चाहिँ हामीले समयमै सिद्ध्याउने, अलिकति चाहिँ कन्सन्ट्रेटेड, अलिकति इन्टिग्रेटेड कार्यक्रमहरू डिजाइन गरेर यसको चाहिँ इम्प्याक्टहरू अलिकति भिजिबल बनाउनेतिर हामी चाहिँ लागेका छौँ। यसमा चाहिँ थप पनि काम गर्नुपर्ने देखिया छ। कानुनले कति रोक्छ रोक्दैन? जस्तो यो फन्ड आइसकेपछि काम गर्ने विषयमा अथवा यहीँको पनि केही राज्यले चाहिँ सञ्चालन गर्ने यो जुन जलवायु परिवर्तनसँग रिलेटेड जति कार्यक्रमहरू छन्, त्यसमा चाहिँ कानुनको समयानुकूल परिवर्तनको आवश्यकता यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न? यसमा कानुनी नै धेरै विषय चाहिँ छैन। यसको चाहिँ कार्यान्वयनको विषय छ हजुरको। कानुन भन्दा पनि कार्यान्वयनमा हामीले चाहिँ अलिकति चाहिँ जोडबल गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि कानुनले काम गर्न नदिएको भन्दाखेरि अब केही चाहिँ प्रोक्युरमेन्ट रिलेटेड समस्याहरू चाहिँ होलान् हैन, कानुनले अलिकति टाइम लाग्ने, अलिकति चाहिँ त्यो समय लाग्ने कुराहरू चाहिँ होलान्। तर धेरै जसो यसले कानुनले गर्न नदिएको विषय छैन। यो कार्यान्वयनमा चाहिँ जस्तो हाम्रो अर्को पुँजीगत खर्च एकदम कम भयो, अहिलेसम्म यति प्रतिशत मात्रै भएको छ भनेर भनेको छौँ नि, यही हाम्रो चाहिँ यो बजेट प्रणालीबाट खर्च गर्ने जुन चाहिँ हाम्रो चाहिँ क्षमता छ, हाम्रो सिस्टम छ, यहीसँग रिलेटेड समस्याहरू छन्। अहिले इच्छा शक्तिले रोक्या हो कि
केले रोक्यो त यो कार्यान्वयनमा चाहिँ नि यहाँले के देख्नुहुन्छ? कार्यान्वयनमा यस्तो छ हजुरको, कार्यान्वयनमा इच्छा शक्तिले रोकेको चाहिँ जस्तो लाग्दैन मेरो विचारमा। मान्छेहरू चाहिरहेका छन् नेतृत्व, राजनीतिक नेतृत्व, कर्मचारीको नेतृत्वले काम गरौँ भन्ने नै छ, तर काम गरौँ भन्ने छ। तर यसमा एउटा 2-3वटा कुराहरू, एउटा त प्रोजेक्ट डिजाइन गर्दाखेरि पनि हामीले अलिकति ध्यान दिएर चाहिँ अलिक बढी कन्सल्टेसनहरू गरेर एकदम त्यस्ता कार्यक्रमहरू जुन चाहिँ निडी प्रायोरिटी कार्यक्रमहरू सेट गर्नुपर्ने छ। अर्को कुरा चाहिँ यो प्रोजेक्ट एप्रुभल प्रोसेसमा र जब फन्ड आउने डिस्बर्समेन्टमा अलिकति टाइम लाग्ने भएको हुनाले 3-4 वर्ष 5 वर्ष अगाडि बनाएको प्रोजेक्ट अहिले कार्यान्वयन गर्दाखेरि अलिकति फरक त्यहाँ पनि पर्दो रहेछ। र अलिकति यो कर्मचारीहरू भनौँ न कन्सल्टेन्टहरूको कमी पनि चाहिँ अलिकति महसुस भएको छ र केही चाहिँ हजुरको चाहिँ समन्वयका कुराहरू पनि छन्। यसरी यो 4-5वटा कारणले गर्दाखेरि हाम्रो चाहिँ जति फास्ट ट्र्याकमा हामीले इम्प्लिमेन्ट गर्ने, प्रोग्रेस एचिभ गर्न पर्ने थियो, गर्नुपर्छ त्यति चाहिँ गर्न नसकेको जस्तो देखिया छ अहिले। सबैमा फेरि यो समस्या छैन, केही प्रोजेक्टहरूमा यो समस्या चाहिँ देखिया छ अहिले। अब भर्खर सकिएको COP28 को कुरा गरौँ। COP28 मा त तपाईँ समग्र व्यवस्थापनको नेतृत्व यहाँले नै गर्नुभयो होइन? यो पोस्ट COP28 को कुरा गरौँ न। जस्तो यो 28 मा हामीले गरेको नयाँ काम के थियो नेपालको तर्फबाट हामीले त्यहाँ चाहिँ गरेको? हजुर, अब COP28 मा नेपालको अब सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हाम्रो सहभागिता भएको थियो। त्यसले पनि एउटा ठुलो सन्देश दिन्छ होइन। हाम्रो चाहिँ नेपाल सरकारै, नेपाल नै चाहिँ त्यसमा चाहिँ बढी चासो चिन्ता राखेर चाहिँ एकदम स्पष्ट रूपमा हाम्रो आवाजहरू त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नै उठाउनु भएको थियो। र त्यो बाहेक चाहिँ अब हामीले जुन चाहिँ हाम्रो थीमेटिक पेपरहरू र नेसनल पोजिसन पेपर बनाएर हामी चाहिँ रोड म्याप सहित हामी त्यहाँ गएका थियौँ र हामीले चाहिँ यो पर्वतीय मुद्दालाई चाहिँ लिड गर्ने भन्ने एउटा चाहिँ हाम्रो तयारी थियो हजुरको। त्यही हिसाबले त्यहाँ जो कोपमा निर्णयहरू भए अहिलेसम्म हामीले चाहिँ यो माउन्टेनको विषयलाई छुट्टै त्यहाँ छलफल बहस चाहिँ भएको थिएन। यो कोपको क्रममा अहिले चाहिँ यो 5 वर्षको प्यारिस एग्रिमेन्टको यो भनौँ न एउटा ग्लोबल स्टकटेक भन्छ त्यसलाई, एउटा चाहिँ कलेक्टिभ प्रोग्रेसको चाहिँ रिभ्यू भएको थियो। त्यो डकुमेन्टमा चाहिँ माउन्टेन भन्ने कुराहरू चाहिँ त्यहाँ समावेश। एउटा फाइदा त चाहिँ त्योभन्दा ठ्याक्कै अगाडि चाहिँ संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउनुभयो, त्यसले पनि त्यसले एकदमै सपोर्ट गर्यो, त्यसले पनि सपोर्ट गर्यो। हाम्रो चाहिँ राजनीतिक भनौँ न सरकारको नेतृत्व, राजनीतिक नेतृत्वको पनि चाहिँ यसमा ठुलो रोल छ र हामीले अरू देशहरूसँग पनि मिलेर यो चाहिँ माउन्टेनको मुद्दालाई त्यहाँको कोपका 2टा महत्त्वपूर्ण दस्तावेज, एउटा ग्लोबल गोल अन एडाप्टेसन भन्ने छ, एउटा एडाप्टेसनको विश्वव्यापी खाका, त्यो भित्र चाहिँ माउन्टेनमा काम गर्नुपर्छ, माउन्टेन इकोसिस्टम, माउन्टेन कम्युनिटिज एकदम भल्नरेबल छ भन्ने कुरा त्यहाँ चाहिँ रिकग्नाइज र चाहिँ तपाईँको चाहिँ एड्रेस भएको छ। अर्को चाहिँ यो ग्लोबल स्टकटेकमा माउन्टेनमा अलि फास्ट काम गर्नु पर्यो भन्ने कुरा त्यहाँ पनि चाहिँ रिकग्नाइज भएको छ। एउटा त्यो हो। दोस्रो विषय चाहिँ हजुरको चाहिँ यो लस एन्ड ड्यामेज भनेर जुन हाम्रोमा चाहिँ जलवायुजन्य विपदहरूका घटनाहरू बढिराखेका छन् र अझ धेरै बढ्ने चाहिँ आकलन अनुमानहरू छन्। त्यसलाई चाहिँ एड्रेस गर्नलाई, त्यसलाई रेस्पोन्ड गर्नलाई चाहिँ एउटा चाहिँ फन्ड चाहिन्छ भनेर हामीले अघिल्लो वर्षसम्म त्यो फन्ड चाहिन्छ भनेका थियौँ। अघिल्लो वर्ष फन्ड बन्यो र यो वर्ष चाहिँ फन्ड अपरेसनलाइज गर्नेतिर चाहिँ कोपको सुरुको डिसिजनै त्यसरी भयो। त्यसले गर्दाखेरि त्यो पनि हामीले चाहेकै विषय थियो हजुरको। त्यसलाई अब छिटो अपरेसनलाइज गरेर हामीले त्यसबाट चाहिँ फाइदा लिन सक्छौँ भन्ने हाम्रो अर्को दोस्रो विषय थियो हजुरको। एउटा पर्वतीय विषय त्यो हो। अर्को हाम्रो एडाप्टेसनमा पनि चाहिँ हामीले चाहिँ अलिकति चाहिँ बढी नै चाहिँ डबलिङ द एडाप्टेसन फाइनान्स भन्छौँ, त्यस्तै एडाप्टेसन एक्सनहरूलाई स्केल अप गर्नु पर्यो भन्ने हाम्रो माग थियो। त्यसमा पनि केही प्रगतिहरू भएको छ। यो पेभिलियन राख्यो नि यो वर्ष हो यो पाला, त्यो पेभिलियनको इम्पोर्टेन्स के हो? पेभिलियन चाहिँ अब हाम्रो विचारमा यो पहिलोचोटि चाहिँ पेभिलियन राखेका थियौँ होइन। र पेभिलियनमा हामीले धेरै 38वटा जति कार्यक्रमहरू 9वटा थिममा विभिन्न डेजमा एक-एकवटा थिम थियो हजुरको। जस्तो जलवायु वित्त थिम होइन, लस एन्ड ड्यामेज थिम, त्यसपछि एडाप्टेसन थिम, जेन्डर डे, यसरी चाहिँ विभाजित गरिएको थियो। र हामीले चाहिँ विभिन्न 9वटा थिममा 38वटा कार्यक्रमहरू त्यो त्यहाँ गऱ्यौँ हजुरको। धेरै हाम्रो चाहिँ नेपाल सरकार, डेभलपमेन्ट पार्टनर, एनजिओ, सिबिओजहरू, आइएनजिओजहरू भएर त्यहाँ काम गऱ्यौँ। करिब चाहिँ 200भन्दा बढी वक्ताहरूले त्यहाँ चाहिँ प्रेजेन्टेसनहरू गर्नुभयो, त्यहाँ चाहिँ प्यानलिस्टको रूपमा बोल्नुभयो होइन। त्यसले गर्दाखेरि हाम्रा नेपालका गुड प्र्याक्टिसेसहरू, हामीले राम्रो काम पनि गरेका छौँ नि कतिपय ठाउँमा, त्यस्ता राम्रा कुराहरू पनि चाहिँ त्यहाँ हामीले अरू मान्छेलाई बोलाएर त्यहाँ सुनाउन पायौँ। र हाम्रा चाहिँ आवश्यकता, हाम्रो सिचुएसन होइन,
यो जुन जलवायुको चाहिँ असर र प्रभावहरूको यो भयावह अवस्था होइन डिजास्टरका कुराहरू यो पनि हामीले उनीहरूलाई देखाउन पायौँ बुझाउन पायौँ। त्यसले गर्दाखेरि यो चाहिँ एक हिसाबले हाम्रो चाहिँ गुड प्र्याक्टिसेसहरू सोकेस गर्ने ठाउँ र चाहिँ हाम्रो निड र प्रायोरिटीहरूलाई चाहिँ त्यहाँ अरूलाई चाहिँ कन्भिन्स गर्ने ठाउँको रूपमा हामीले चाहिँ त्यसलाई डेभलप लाइभ गरे भए अझै राम्रो हुन्थ्यो भन्ने पनि एक ढङ्गको चर्चा छ। त्यो के हो केही कार्यक्रमहरू लाइभ पनि गर्नुभएको थियो। त्यो चाहिँ अर्गनाइजरहरू चाहिँ हुनुहुन्थ्यो, त्यहाँ अर्गनाइजरहरूको जिम्मामा थियो। केही कार्यक्रमहरू लाइभ थियो र अब यो फ्युचरमा हामीले यो पहिलोचोटि पनि हो र फ्युचरमा हामीले फेरि लाइभ गर्ने यसलाई अझ बढी चाहिँ कसरी चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ भनेर अरू स्ट्राटेजीहरू गर्छ। अब अर्को कोपमा पनि हाम्रो पेभिलियन निरन्तर रहन्छ कि फेरि त्यति बेला नि फेरि लबिङ गरेर पेभिलियनको लागि फेरि छुट्टै लबिङ गर्नु? पेभिलियनको चाहिँ छुट्टै व्यवस्था छ। करिब 6 महिना अगाडि नै यो पेभिलियनहरू राख्न चाहने देशहरूले चाहिँ संस्थाहरूले चाहिँ एप्लाई गर भन्छ। त्यसपछि हामीले कन्ट्र्याक्ट गरेर त्यो चाहिँ एउटा छुट्टै तरिकाबाट हामी जानुपर्ने हुन्छ र अब अहिलेको अनुभवमा हामीलाई पेभिलियन चाहिने रहेछ भन्ने हामीलाई चाहिँ फिल भएको छ र अब अर्को वर्ष पनि हामीले यो चाहिँ कोसिस चाहिँ गर्छौँ कि पेभिलियन राखेर हाम्रा कार्यक्रमहरू त्यहाँ देखाउने, अरूलाई चाहिँ बोलाउने, सम्झाउने गर्ने चाहिँ हाम्रो प्रयास चाहिँ हुन्छ। हरेक कोपपछि एउटा अर्को महत्त्वपूर्ण इभेन्ट हुन्छ, मिड टर्म रिभ्यू। मिड टर्म कोपको चाहिँ नीति रिभ्यू गर्ने त्यो अब हुनै लागेको छ भन्ने सुन्या छ। त्यसको इम्पोर्टेन्स के हो र त्यसमा के हुन्छ खास? यो जलवायु परिवर्तनमा एउटा चाहिँ सुप्रिम बडिजहरू छन्। कोप, सिएमए भन्छ, प्यारिस एग्रिमेन्टको, सिएमपी भन्छ चाहिँ क्योटो प्रोटोकलको, त्यसको चाहिँ वर्षमा एकचोटि हुन्छ, त्यसलाई हामीले कोप बैठक भन्ने भयौँ। अर्को चाहिँ सब्सिडियरी बडिजहरू छन्, सब्सिडियरी बडी अन इम्प्लिमेन्टेसन, सब्सिडियरी बडी अन साइन्स एन्ड टेक्नोलोजिकल एडभाइस भन्ने सबस्टा र एसपिआईको सेसन चाहिँ हजुरको हरेक वर्ष जुनमा चाहिँ यो जर्मनीको बोनमा, यसको हेडक्वार्टर त्यहाँ छ, UNFCCCको सेक्रेटेरिएट छ, त्यहाँ चाहिँ अर्गनाइज हुन्छ हजुरको। त्यसलाई प्री सेसन भन्छ। 2 हप्ता जति त्यहाँ टेक्निकल विषयहरूमा छलफल हुन्छ। यो एसपिआई र सबस्टाको चाहिँ छलफलहरू हुन्छ, त्यसमा हामीले भाग लिएका छौँ। तर त्यो चाहिँ यो कोपमा हुने डिसिजनको एउटा फाउन्डेसन त्यहाँबाट तयार हुन्छ हजुरको। हाम्रो नेपालीमा भन्दाखेरि माइनोट लेख्ने भने जस्तो हो। त्यहाँ हामीले ड्राफ्ट कन्क्लुजनहरू त्यहाँ धेरै विषयहरूमा छलफल भएर त्यो विषयहरूलाई कोपमा प्रस्तुत गरिन्छ र फेरि कोपको क्रममा छलफल हुन्छ। त्यसले गर्दा त्यो त्यहाँ टेक्निकल कुराहरू छलफल भएको हुनाले त्यहाँ चाहिँ राष्ट्रपति, प्रधानमन्त्रीज्यूहरू अथवा हेड अफ गभर्मेन्ट स्टेटहरू चाहिँ त्यहाँ हुनुहुन्न, मिनिस्टरहरू पनि हुनुहुन्न। त्यहाँ चाहिँ यो चाहिँ जलवायुमा लागेका सङ्घ संस्थाहरू होइन देशहरूबाट प्रतिनिधित्व हुन्छ, टेक्निकल छलफल चाहिँ त्यहाँ हुन्छ। त्यो असाध्यै इम्पोर्टेन्ट छ। त्यसमा हामीले चाहिँ ध्यान दिनु पर्छ। हामी जान्छौँ। त्यो त्यसमा सधैँ हाम्रो चाहिँ पार्टिसिपेसन हुन्छ। तर अबको यो जुन सेसन पनि भन्छ, यसलाई मिड सेसन पनि भन्छ, प्री सेसन पनि भन्छ, त्यसमा चाहिँ यो माउन्टेन र क्लाइमेट चेन्जमा एउटा टेक्निकल डायलग, एक्सपर्ट डायलग गर्ने भनेर चाहिँ यो वर्षको कोपले निर्णय पनि गरेको छ। हामीले उठाइराखेको विषयकोमा त्यहाँ छलफल हुने भएको हुनाले हामीले अझ तयारी गरेरै चाहिँ हामीले कोपको मात्रै धेरै तयारी गरेका थियौँ। राम्रोसँग हामीले एप्रोच गर्न सक्यौँ र त्यहाँ अलिकति इन्फ्लुएन्स गर्न सक्यौँ भने त त्यसको प्रभाव त राम्रो पर्दो रहेछ। कोपमा पर्छ। हो। त्यसले गर्दा हामी अब जुनमा हुने सेसनको पनि तयारी गरेर जाने भनेका छौँ। त्यसले गर्दाखेरि जुनभन्दा अगाडि पनि हामीले यो एयर राउन्ड नै चाहिँ तयारी गर्ने भन्ने चाहिँ यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। अब अर्को कुरा जोडौँ, नेपालको सन्दर्भको कुरा। हामी अहिले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार, 3 तहको सरकारको संरचनामा अभ्यास गरिराखेका छौँ। यसो हेर्दाखेरि चाहिँ यो जलवायु परिवर्तन अनुकूलन न्यूनीकरणका कार्यक्रमहरू, कार्य सञ्चालनका कुराहरू यो 3 तहको सरकारले कसरी सञ्चालन गर्दा साँच्चै प्रभावकारी र राम्रो होला, इम्प्याक्टफुल होला, यसलाई के भन्नुहुन्छ? अहिले हाम्रो कस्तो छ भन्दाखेरि यो राष्ट्रिय तहमा चाहिँ राष्ट्रिय जलवायु परिवर्तन नीति भन्ने छ। त्यो नीतिले पनि चाहिँ सङ्घीय सरकारको काम कर्तव्य के हुन्छ, प्रदेशको के हुन्छ र स्थानीय सरकारको काम कर्तव्य जिम्मेवारी के हुन्छ भनेर त्यसले पनि स्पष्ट पारेको छ। त्यस्तै एनडिसी, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन मैले भने, त्यस्तै नेसनल एडाप्टेसन प्लान मैले भने, लङ टर्म स्ट्राटेजी फर नेट जिरो भन्ने सन् 2045 सम्ममा हामी नेट जिरो उत्सर्जनमा पुग्ने भन्ने पनि यस्तो महत्त्वाकाङ्क्षी योजनाहरू हाम्रो चाहिँ नेसनल लेभलमा छन् र त्यसलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्नलाई प्रदेश स्तरमा चाहिँ हजुरको चाहिँ यो प्रोभिन्सियल क्लाइमेट चेन्ज स्ट्राटेजी एन्ड एक्सन प्लान भनेर एउटा चाहिँ बनेको छ हजुरको र स्थानीय तहहरूमा चाहिँ लापा भनेर सन् 2011देखि नै हामीले लोकल एडाप्टेसन प्लान अफ एक्सन भनेर स्थानीय जलवायु अनुकूलन कार्ययोजना भनेर बनाएका छौँ हजुरको। त्यसले गर्दा यो एडाप्टेसनको कुरा आउने बित्तिकै स्थानीय तहलाई हामीले बढी प्रायोरिटी दिन्छौँ होइन। काम समुदाय त्यहीँ छ भने उहाँहरूले नै बढी चाहिँ यो एडाप्टिभ क्यापेसिटी बढाउने खालको, रेजिलियन्सी बढाउने खालको चाहिँ एक्टिभिटिजहरू गर्ने भनेर यो अन्तर्राष्ट्रिय जलवायु वित्तबाट आउने करिब 80% भन्दा बढी फन्ड चाहिँ त्यहाँ स्थानीय
लेभलमा चाहिँ खर्च गर्ने पनि भन्ने हाम्रो कार्यक्रम छ। लापाहरू बनाएर काम गर्ने र अहिलेको बजेट तथा यो नीति तथा कार्यक्रममा सरकारको हेर्नुभयो भने यो चाहिँ यो जलवायु परिवर्तनको चाहिँ जुन अनुकूलन छ यसलाई र यो विपदको चाहिँ जुन चाहिँ डिजास्टर रिस्क रिडक्सनलाई हामीले संयुक्त रूपमा एकीकृत रूपमा यो जोखिमलाई चाहिँ घटाउने न्यूनीकरण गर्ने भनेर पनि लागेका छौँ। भनेपछि एडाप्टेसन र डिजास्टरको कुरालाई जोडेर स्थानीय तहमा कार्यक्रम गर्ने भनेका छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ सबै तहको चाहिँ संलग्नता छ अहिले। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, हामीले आज विशेष गरी COP28 र जलवायु परिवर्तन र नेपाल सरकारले वातावरणीय संरक्षण र सामना गरिरहेको चुनौतीलाई अझै कसरी हामी न्यूनीकरण गर्दै प्रभावकारी रूपमा अगाडि बढ्न सक्छौँ र मानिसको जीवन र दैनिकीलाई कसरी सहज बनाउन सक्छौँ र अन्तर्राष्ट्रिय समुदायमा हाम्रो उपस्थिति कस्तो रहनुपर्छ र रहिरहेको छ भन्ने सन्दर्भलाई जोडेर यो कुराकानी गऱ्यौँ। आज हाम्रा अतिथि हुनुहुन्थ्यो वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर बुद्धिसागर पौडेलज्यू। हवस् त, अर्को नयाँ अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।